आज तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अस्तिको जुन चाहिँ मन्दिर थियो त्यो मन्दिरमा चाहिँ अहिले हामी जाँदैछौँ है, र मन्दिर घुम्नुको निम्ति चाहिँ हामीसँग चाहिँ यहाँ गाउँको हुनुहुन्छ हजुरको शुभ नाम टेकबहादुर छेत्री हुनुहुन्छ। अस्ति मैले आएर एकचोटि मन्दिर त घुमेको थिएँ, तर त्यो दिन चाहिँ भित्र पस्नु सकिनँ होइन, पाइनँ, र अब अलिकति त्यस्तै परेकोले गर्दा आज चाहिँ यो मन्दिर खुल्लैछ अहिले। हजुर खुल्लैछ। तपाईँहरूको यो मन्दिरलाई चाहिँ के अघि सुन्दाखेरि सातकन्ये, हजुर सातकन्ये देवी देवी मन्दिर, हजुर देवी दुर्गा मन्दिर। र आज यहाँ धेरै यहाँ भक्तजनहरू पनि आएर बसिरहेको छ। अस्ति एक झोक्का हामी घुम्यौँ, हजुर यहाँ त डरलाग्दो शिला रहेछ नि त है। हजुर हाम्रो सत्यजु कहिलेको हो, कहिलेको उहिलेकै हो, उहिलेकै हो, उहिले उत्पत्ति भएको। हजुर अन्त अहिले चाहिँ हामी यसरी नै अलिक पूजा गर्छौँ। अलिक जन्तुहरू बाँदरहरू पसेर पनि बारबेर गर्दा पनि लाग्छ, बस्छ, बाँदर छिरे बेला अलिक बदमासहरू गरिदिन्छ। हजुर अरू सब प्रायः जस्तो राम्रै छ। पण्डित सधैँ बस्नुहुन्छ कि? पण्डित चाहिँ बिहान बेलुका आएर पूजा गर्नुहुन्छ। ए कहाँको पण्डित हुनुहुन्छ? पण्डित चाहिँ यहाँ माथि नयाँ बस्ने बस्नुहुन्छ, तर हाम्रो यतैको, हाम्रो यतै हुनुहुन्छ, त्यहाँबाट बदनधामतिरबाट आउनुभएको पहिला, तर यतै हामीले राखेर सेट भएको। सधैँ चाहिँ बस्नुहुन्न? सधैँ चाहिँ बस्नुहुन्न, सधैँ नै प्रत्येक दिन पूजा गर्नुहुन्छ। शिला चाहिँ यही है? हजुर शिला यही हो। माथि बक्सा, माथि बक्सा पनि छ, भगवान् माताको बक्सा छ माथि माथि। हजुर यो अस्ति तपाईँहरूलाई देखाएको थिएँ मैले, जुन चाहिँ ढुङ्गै ढुङ्गा भएको जग्गामा यहाँबाट पस्नु हुन्छ, यताबाट पस्नु त यता। ए हुन्छ ल, अहिले चाहिँ एकछिन पठाइदेऊ ल बाबु, यहाँ लगाएर यहाँ निकालिदेऊ ल, लगाएर यहाँ तल निकाल ल। र तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अस्ति म किन पोसिनँ भन्दाखेरि त्यो दिन अलिक म जुठो मुख थिएँ, र आज चाहिँ तपाईँहरूलाई यो मन्दिरको अस्ति नै भनेको थिएँ, म भित्र पनि गएर तपाईँहरूलाई कभर गरेर देखाउनेछु भनेर। र कुनै पनि धार्मिक स्थलमा जाँदा अस्ति पनि भने, चाहे मन्दिर होस् चाहे चर्च होस् है, जुनै पनि जग्गामा हामीले जस्तो परम्परा अनुसार सत्य मनले गएको नै राम्रो हुनेछ है। त्यसले गर्दा आज हामीले मौका पायौँ बुद्ध जयन्तीको दिन यो मन्दिरमा जाने, र सम्पूर्ण हाम्रो टोली छ, विशेष गरी त यहाँ हाम्रो हिन्दू धर्मबाट त बडा त एकदमै चोखो मान्छे, बडालाई कस्तो लागिरहेछ आज? हजुर खुसी हुनुहुन्छ सबैजना? ल, र यहाँ हाम्रो आबिनहरू हुनुहुन्छ है। हजुर ल ल त, अलिकति आज चाहिँ म तपाईँलाई भित्र पनि लिएर जानेछु है। हुन्छ, र आउन सक्नुहुनेछ है। यस्तो रहेछ यहाँ भित्र चाहिँ, यहीँ तपाईँहरूले पूजा लाउनुहुन्छ? हजुर राधेश, हजुर हामी यहाँ चाहिँ पूजा पाठहरू गरेर बस्छौँ। तलमुनि चाहिँ पाठ यसो माताजीहरूले गर्नुहुन्छ, तल पनि गुरुहरूले पनि गर्नुहुन्छ सबैले। अन्त यहाँनिर चाहिँ हामी, हजुर हुन्छ, यहाँ चाहिँ हामी यता चाहिँ गणेशको थापना, गणेशको पूजा गर्छौँ, त्यहाँदेखि यता शिलाहरू बोजूको पनि गर्छु। हजुर यतातिर बाहिरको अब यस्तो सिकारी देउताहरूको के के छ त्यति प्रा मलाई थाहा त हुँदैन, हामी त गर्ने थाहा हुन्छ। यहाँ चाहिँ हाम्रो शिव भगवान्को शिला, शिवको शिला हो यहाँ। भनेपछि डेली चाहिँ बाबा पुजारी चाहिँ बिहान आएर बेलुका जानु, बेलुका जानुहुन्छ, डेली बस्नुहुन्न? डेली बस्नु। तपाईँले यो पूजा आज चाहिँ लगाइरहनु हुन्छ? लगाउँछ, हामी पर्वको पूजामा, पर्व दुर्गाको टाइममा नौ दिनै हाम्रो पूजा हुन्छ। नौ दिने पूजा चाहिँ? हजुर, हिजो चाहिँ शिवरात्रि पनि पूजा भयो। हजुर हिजो शिवरात्रि पनि? हजुर, नवरात्रमा चाहिँ यो नौ दिन ओपन नै हुन्छ, नौ दिन ओपन। अब चाहिँ ओह्रालो? हजुर हजुर, र यहाँ अहिले एकदम हाम्रो गाउँ, हाम्रो टिमले चाहिँ पूजा गर्दै गरेको है। र यहाँ त गुफा पनि छ भनेर? हजुर गुफै हो, तर यहाँ भित्रभित्र उहिले त कता कता हिँड्ने यस्तो उस्तो केही थियो अरे, हेर्नु नि बाँदरले कति झरेको छ कि यहाँ बारबेर गर्दा गर्दा त दिएको है। तपाईँको तस्बिर देखाउनु लगेँ, तपाईँलाई देखाउनु लगेँ, तपाईँको भाइरल होस् तपाईँको, कोही भुल टुटी भरि माफ दिनुहोस् है भगवान्। तपाईँले यहाँसम्म आरोप गर्नुहोस् है राधेश्यामा। ओहो भित्र त है यस्तो मजाको चिसो रहेछ नि हौ। हजुर यहाँ यताबाट शीतल आउँछ, यो भित्र त अचम्मको शीतो पो रहेछ त हौ, भयङ्कर छ नि यहाँ रहेछ नि हौ। हाम्रो जति पनि यहाँनिर नै हाम्रो पाठ पूजा यहीँ पूजा गरेर माथि जान्छौँ हामी पहिला चाहिँ।
यहाँ तल चाहिँ जलदेवी हुनुहुन्छ, सेतो के अरे सेती देवी जलकन्या देवी यहाँ तल हुनुहुन्छ, माथि पञ्चकन्या देवी हुनुहुन्छ, यहाँ माथि भिरमा हुनुहुन्छ, अन्त माथि 10 मिनटको त्यसै भयो गरौँ, यहाँ बेसी उयो नगर, सबैको सुख शान्ति होस्, सबैको दर्शनमा आएको छ, दर्शन तपाईँको दर्शनमा आएको जसलाई सबैलाई होस् आशीर्वाद दिनुपर्छ भगवान्, कोही नराम्रो कुरो नहोस् केही नहोस् कसैले आशीर्वाद भुल टुटी भयो माफ दिनुहोस् है भगवान्, माता सबैको कति कुरो भुल पनि हुनसक्छ, मान्छे हो हामी भन्नुहोस् केमा कति कुरो भुल टुटी हुन्छ, माफ दिएर लानुपर्छ, पूजा गरेर आउँछ। यहाँ चाहिँ एकदमै मुनिको जुन अस्ति यहाँ बाहिरबाट देखाएको थिएँ मैले तपाईँहरूलाई, र अहिले भित्र जाँदा त यति साह्रो अब आफूलाई अर्कै फिल हुने, र ठन्डा पनि यहाँ एकदमै सत्य है, मलाई मैले आफूले आफूलाई अर्कै अनुभव गरेँ भित्र पस्दा होइन, र तपाईँलाई पनि भन्न चाहन्छु अघि पनि भने एकदम सत्य मनले है आएर गऱ्यो भने चिताएको पुग्ने अवश्य पुग्नेछ है, दुःख कुरोलाई हामी यहीँ पुग्छौँ, यहीँ पुग्नुहुन्छ तपाईँ, हामी यहीँ भन्छौँ मातालाई भन्छौँ, हाम्रो यो शिलामा चाहिँ अब कहिले दिनको पूजा गर्दा उहिले पनि गर्थे छ अरे नि, तर उहिले त मूर्तिहरू राखेर हुन्थेन, त्यसै पाठ पूजा राम्रो छ नि हुन्थ्यो, त्यहाँदेखि पछि पछि त्यसो मूर्तिहरू राख्दै सेलाउने गरेर, त्यहाँदेखि फेरि पछि चाहिँ यहाँ हाम्रो कम्पनीबाटै यो शिला राखेर उयो गरेर गरेको बारबेर पनि गरेको, र पनि तस्करहरू पस्छ बाँदरसँग पस्छ, यो खोलिन्छ सबै त्यहाँ गएर आएपछि त्यो दैलो बन्द गर्नुपर्ने रहेछ है, हजुर हुन्छ म गर्छु नि, ए होइन अरू पनि आउनुहुन्छ कि, आउनुहोस् न ओह्रालो यताबाट हो निक्लिनु पर्ने, बसेर बन्द गर्नु भन्नु देखाइदिनु न दैलो ल, र यहाँ अस्ति तपाईँलाई मैले भित्र नपसि बाहिर बाहिरबाट देखाएको चाहिँ यहीँ यही बाटोबाट थिएँ है, र भित्रबाट पनि देखाएँ, अचम्मको कुरा चाहिँ तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु, यो ढुङ्गा अस्ति पनि देखाएको थिएँ हाम्रो है हजुर, कस्तो प्रकारले चाहिँ हाम्रो देवी देवता आउनेहरूले भन्नुभएको चाहिँ पछि पछि सुन्नेको चाहिँ, यहाँ चाहिँ हाम्रो माताको माताले चाहिँ भैरुनाथलाई चाहिँ शीर्षङ्ग चाहिँ थक्करी राखेको भन्ने चाहिँ कुराहरू छ यहाँनिर चाहिँ यस्तोहरू छ, अनि त्यसो गरेर यतापट्टि चाहिँ हनुमानको हामी चाहिँ पूजा गरेर राख्छौँ, यहाँ यता यहाँ चाहिँ हनुमानको पूजा गर्छौँ, यो ढुङ्गा चाहिँ गएको चाहिँ माथि बाटै पो पुग्ने रहेछ, हजुर माथि पुग्छ, यसको माथि चुच्छ एउटा बक्सा जस्तो छ माथि उत्ताडिँदैछ निकै, यो बरले काभ्राले छेल्दैछ अहिले कि, यसमा त चढ्नु त मिल्दैन, अहिले मिल्दैन, यहाँबाट उतापट्टि पनि एकजोडी रहेछ नि, हजुर छ उत्ताडि यस्तो छ, उता पनि जानु यताबाट देख्दै गरेको, यो पनि हजुर जोडी नै जस्तो छ, हजुर जोडी छ, जोडी छ यो, यस्तो यस्तो जोडी जोडी छ, हजुर त्यो कहिले कहिले हो अहिलेदेखि मानेको मानेको उहिलेदेखिको यतिकै रहेको रहेछ, हजुर यहाँ तपाईँले पाठ पूजा गर्नुहुन्छ राम्रो भएर, हजुर राम्रो पाठ पूजा गरेकोले गर्दा बसेको, हजुर बसेको, नभए यहाँनेरि जस्तै यस्तो उस्तो उग्रहरू भुइँचालोहरू यताउति के हुँदाखेरि कम्पाहरू हुँदाखेरि पनि यस्तो सानो एउटा ढुङ्गाहरू पनि झरेको छैन, ठुल्ठुलो भुइँचालोमा पनि केही भएन, अहिलेसम्म भएको छैन, अहिलेसम्म चाहिँ हामीले देखेको छौँ यहाँ चाहिँ कुनै नक्सनबाट, यहाँदेखि मुनि चाहिँ कहाँ भन्नु, यहाँ मुनि चाहिँ यी मुनि उयै बर यो मुनि छ, यहाँनिर जल छ, जानुहुन्छ भने म त्यहाँ पनि लगिदिनु, धेर लाग्दैन टाइम, जानु सक्ने सबै जाँदा हुन्छ, नसक्ने चाहिँ बस्दा हुन्छ, यहाँ तल जाने होइन तल पानीको छ उयो छ तल यसकै यसकै फेद चाहिँ तल गएर पानी निक्लेको, हजुर जाउँ त्यहाँ मन्दिर हो, मन्दिर हो त्यो, हामी त्यहाँ पनि यहाँको यहाँ गर्दा त्यहाँ पनि यसो पूजा गर्छौँ, ठिकै हो ठिकै हो, जाउँ आज आएको बेलामा है, र तपाईँहरूलाई जति सक्दो आज मैले अस्ति पनि भनेको थिएँ सक्ने सक्ने देखाउनेछु भनेर, र आज चाहिँ मैले तपाईँहरूको निम्ति आएर फेरि पनि लप्चुबाट आज यो मन्दिरको भिडियो चाहिँ जति सक्दो कभर गरेर तपाईँहरूलाई देखाउनेछु है, र जतिजनाले अब यो क्षेत्रबाट हेर्नुहुन्छ अनि जतिजना आउनु चाहनुहुन्छ भने तपाईँहरू पनि आएर यहाँनिर दर्शन गर्नु सक्नुहुन्छ, भित्र मैले देखाइहालेँ तपाईँहरूलाई होइन, र एकदमै सत्य मन ल्याएर तपाईँहरूले यहाँ दर्शन गर्नुभयो, आफ्नोले चिताको चोखो मनले राख्नुभयो भने चाहिँ अवश्य तपाईँहरूले पाउनुहुन्छ भनेर चाहिँ यहाँ अहिलेको बडाले भन्नुभएको छ होइन, जुत्ताहरू लाउनुहुन्छ होला।